कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु र साथै आज विभिन्न यहाँ आज वक्ताहरूज्यूबाट विभिन्न खालका कुराहरू आएका छन् र हामीलाई सुझाव पनि दिनुभएको छ। जुन जुन व्यक्तिहरूले जे जे कुराहरू राख्नु भएको छ यसलाई हामी सहर्ष स्वीकार्छौँ, यसलाई सुझावको रूपमा लिनेछौँ, यसलाई हाम्रो सिकाइ भयो भन्ने कुरा पनि हामीले यसलाई त्यो प्रकारले चाहिँ अनुभव गर्नेछौँ भन्ने कुरा पनि म तपाईँहरूको माझमा राख्न चाहन्छु। आदरणीय महानुभावहरू, वास्तवमा आजको बेला देशमा एउटा आर्थिक मन्दीको अवस्थाको बेला चाहिँ हामी निर्वाचित भएका छौँ। हामीसँग न्यून सोर्स छ, विभिन्न सेक्टरलाई सम्बोधन गर्नुपर्नेछ, त्यति सहजता छैन। त्यसै पनि स्थानीय तह जुन आफैमा सबल छैन, जसको आफ्नो आन्तरिक आय छैन, त्यस्तो किसिमको स्थानीय तह सरकारलाई धेरै गाह्रो पनि छ। र अहिले देशमा वास्तवमै आर्थिकको कारणले बजेट बसिने चाहिँ बजेट सिम घट्दै आएको अवस्था पनि तपाईँहरूले छ। र सँगै हाम्रो चाहिँ वित्तीय समीकरणको बजेट जो अहिले हामीलाई प्राप्त भएको छ यसपालि 3 करोड रुपियाँ सिम घटेर आएको छ। र अहिले उहाँले बजेट दिनुहुन्छ, त्यो पाएको बजेटको बजेटलाई आधार बनाएर हामी बनाएर अघि बढ्छौँ। योजनाहरू सम्पन्न भइसक्छ, भुक्ताको बेला हामी यो पैसा तिर्न सक्दैनौँ भनेर 3 वर्ष लगातार सङ्घीय सरकारले हामीलाई दायित्वबोध गराएको छ। दायित्वको मुनि हामी चपेटमा छौँ, यो कुरा सबै विदित छ। यद्यपि यस क्षेत्रको यस नगरको आवश्यकतालाई परिपूर्ति गर्नका लागि हामी लागिरहेका छौँ, कोसिस गरिरहेका छौँ। यी सबैकाको लागि तपाईँहरूको कोर्डिनेसन हुन आवश्यक छ। एउटा कुरा भर्खर यहाँ उठ्यो, हाम्रो एकजना समाज भाइ दुई नम्बरको हाम्रो धनराज भाइले भन्नुभयो, हाम्रो यस नगर 20 यही बजार एरियामा बस्ने नम्बर 2 बस्ने केही परिवारले धारा लगाउन सक्नु भएको छैन। र मैले कोर्डिनेसन गर्नु के हो त भन्दा, वास्तवमै हामीसँग पैसाको अभावले आर्थिक अभावको कारणले हामीले स्वच्छ खानेपानी जस्तो कुरा यति नजिकै हुँदा प्राप्त गर्न सकेका छैनौँ भनेर दुःख राख्नुभयो। र यसलाई स्थानीय तह सरकारले कसरी सदन गर्छ, यो जिम्मेवारी हो कि भन्ने प्रश्न उठाउनु भएको छ। यो प्रश्न उहाँले उठाउनु हो, त्यसको लागि उहाँले म आभार व्यक्त गर्नुहुन्छु। र उहाँले एउटा प्रश्न के गर्न चाहन्छु भने, यदि यो कुरा जानकारी थियो भने त्यसका लागि नगर प्रमुखसँग, नगर प्रमुखज्यू, हाम्रो नगरमा बस्ने ती परिवारमा यो पर्छ र कसरी फुलफिल गर्न पर्छ भनेर सुझाव दिनका लागि कति दिन भेट्नु भएको छ, कति दिन आउनु भएको छ भन्न गर्न चाहन्छु। यसरी बोल्नु भन्दा सबै समन्वय हुन्छ, आवश्यकता सबैका छ, व्यक्तिगत आवश्यकता पूर्तिको गाह्रो छ, सामूहिक आवश्यकता लिएर आउनुहोस्, नगर तपाईँको साथमा छ, सकेको प्रयास गर। अहिलेको आत्मनिर्भर अवस्थामा पनि हामी हातमा लिएर तयार छौँ। हामीलाई थाहा छ, निरन्तर यस क्षेत्रमा लामो समयसम्म सामाजिक क्षेत्रमा काम गरेको कारणले आजको निर्वाचित बडीसँग चाहिँ यहाँ अलिकको चाहिँ ठुलो आशा छ, बढी आशा, यिनीहरू काम गर्ने ठाउँमा पुगे भने यिनले बढी काम गर्नेछन् भन्ने कुरा एउटा आशा पनि छ। तर काम निर्वाचित गराउनु भएको छ, जिताउनु भएको छ, त्यसका प्रति आभार व्यक्त गर्दछु। र साथै काम गर्ने कुराको ठाउँमा अहिले जुन मैले पहिले पनि भने, जुन आर्थिक मञ्च यस कारणले त्यति सहज विषय छैन, हाम्रा असीमित आवश्यकता छन्। सङ्घको बजेट पनि मात्रै पनि यो कुरामा खर्च गर्नुहोस् भनेर हामीले निर्देशनका साथ दिएको हुन्छ र आफ्नो आन्तरिक आय नभएको कारणले यहाँका आवश्यकताहरू परिपूर्ति गर्न त्यत्तिकै असहज अवस्था छ। तथापि हामी यसमा लाग्छौँ। अर्को कुरामा, यो 2058 सालमा यसरी पनि तत्कालीन अवस्था मैले भन्नुपर्छ, हामी सबै थियौँ र उत्तम कति बेला अलिकता हिम्मत नगरेको आज हामी यो स्वच्छ खानेपानीबाट वञ्चित हौँ। उहाँले धेरै ठुलो रिक्समा यो खानेपानीलाई स्थापित गर्नुभएको, नगर प्रमुखको हिसाबले नगरपालिका उत्तर व्यक्त तर्फबाट उहाँले आभार व्यक्त गर्न चाहन्छु, उहाँको ठुलो प्रयास रहेको। र जुन यो संस्थापना गर्दै गर्दा एउटा स्वच्छ भावनाका साथ कोअपरेसन गर्नुपर्छ, संस्थामा हामीले पनि लागेको साथ दिनुपर्छ भनेर त्यति बेलादेखि लागेका साथीहरूलाई पनि म धन्यवाद गर्न चाहन्छु। त्यतिकै सफल भएको होइन, यसमा ठुलो प्रयास भएको छ, यसमा तपाईँ हाम्रो सबैको लगानी छ, तपाईँहरू सबैको हाम्रो सहयोगको भावनाको कारणले आज स्थापित भएको छ। म आभार व्यक्त गर्न चाहन्छु सबै साथीहरू। सुरुको दिनमा 543 घरधुरीबाट सुरुवात भएको खानेपानी संस्था आज करिब करिब 5100 घरधुरीले यो खानेपानीको उपभोग गरिराख्नु भएको छ। झन्नै यो नगरमा रहेका अहिले 2-3 वडामा यो खानेपानी विस्तार भएको छ। झन्नै मलाई लाग्छ अहिले 28,000 जति पब्ले यसको सदुपयोग पाएका छन्, स्वच्छ खानेपानी पाएका छन्। मैले संस्था अहिले टिकादत्त जोशी नेतृत्वमा जो 2 कार्यकाल यहाँ रह्यो र उहाँले नितान्त मेहनतका साथ, लगनशीलताका साथ अहिले पनि खानेपानी अगाडि बढाउनु भएको छ, म धन्यवाद व्यक्त गर्न चाहन्छु। हामी धेरै कुरा यहाँ अधिकले भन्नुभएको छ, मैले आशा त्यो मान्छे होला, म बुझ्नु जिम्मेवार पदमा गइसकेर काम गर्दै गर्दा व्यवधानहरू आउँछन्, कठिनाइहरू आउँछन्, तर त्यसलाई सामना गर्नैपर्छ, हामीसँग चुनौती छन् भने त्यसका सम्भावना पनि पर्छ। हिजोको डेटमा जो खानेपानी लाइनहरू जडान भइसकेका छन्,
त्यति हाम्रो 12 फिटको बाटो थियो होला, 10 फिटको बाटो थियो होला, अहिले 20 फिटको बनाउँदै गर्दा त्यो पाइपहरू भाँचेर होला नि। हामीले गत वर्ष मात्रै हामीले साझेदारीमा त्यसरी भएको नुकसान को चाहिँ हामीले 50% खर्च गर्ने भन्ने कुरामा हामीले सबै गरेका हस्ताक्षर छौँ। दुई बमोजिम यसबेला नितान्त कठिनाइ थियो, अप्ठ्यारो थियो, त सानो सोच छ, तर स्थानीय सरकारले त्यो 10 लाख खानेपानीलाई दिँदै गर्दा धेरै ठाउँ धेरै ठाउँ सोचेर धेरै ठाउँ छ निकाल अलिअलि गरेर 10 लाख पुऱ्याएर खानेपानी सहयोग गर्नु सफल भएको छ। म यो भन्दिनँ नपाइ धेरै कुरा सहकारी गर्नेछु र जसरी अबको दिनमा अहिले बस्तीका छ यो अहिले गोदावरीलाई प्रस्तावित राजधानी रूपमा भरिसकेपछि अहिले ठुलो बस्ती विकास भइरहेछ, पाटोको नसिलाको यहाँ चाहिँ बस्ती भएको छ, ज त्यो नेचुरल कुरा हो, जोसुकै मान्छे पनि आफ्नो सेक्युरिटी चाहन्छ। राजधानीतिर गएर बस्यौँ आधीकाटा लगि लिएर बस्न सक्यो भने त्यता के फ्युचर चाहिँ ब्राइट हुन सक्छ, राम्रो भइसकेको छ, माइग्रेसन भएर आइरहेको परिस्थिति छ। त्यो परिस्थितिमा पाटो खानेपानी बिजुली सबै आवश्यक छ, कारको आधारभूत आवश्यकता पनि त्यसलाई परिपूर्ति गर्न जाने त सरकार पनि आफूसँग भएको सोर्सले नपुग्दै गर्दा अन्य सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइसके पश्चात प्रदेश सरकार सङ्घीय सरकारसँग पनि समन्वय गरेर आफ्नो नगर सेवाको आवश्यकतालाई परिपूर्ति गर्नमा स्थानीय सरकार लाग्नुपर्छ र त्यसका लागि हामी प्रतिबद्ध पनि छौँ, हामी प्रयासरत पनि छौँ भन्ने कुरा पनि म तपाईँहरूको माझमा राख्न चाहन्छु। र साथै यो अहिलेको जलवायु परिवर्तनको कुरा छ, तपाईँ हामीहरू देखिरहेछौँ, हामी विगत 10 वर्षदेखि भनेको यो आर्डिजन बोरिङ जो 24 घन्टा पानी चलिरहेछ जसले गर्दा पानीको सतह घट्दै गर्छ। आज यो खानेपानी जो हाम्रो छ यो पानीको सतहबाटै हामीले पानी चलाएरै पानी फुलिरहेको अवस्था हो, यो दिगो हुँदैन। यसमा हामी वास्ता अहिले ध्यान पुर्याउन सकेनौँ भने आगामी 2-3 वर्षपछि खडेरी पर्न सक्छ र शुद्ध खानेपानीबाट हामी सबैले पनि गर्न सक्छौँ एउटा अवस्था हुन सक्छ। जस्तै यसका लागि म अनुरोध गर्न चाहन्छु टिमलाई हाम्रो यस क्षेत्रमा नजिकमा रहेका सम्भावना भएका नयाँहरू तिनीहरूको चाहिँ पत्ता लगाउँ, त्यो कुरालाई प्रेरणा ल्याउन सकेन भने भोलिको दिन खराब अवस्था पर्न सक्छ। र त्यसका लागि स्थानीय सरकारले के गर्नुपर्ने सम्बन्धमा आउनुहोस्, खानेपानीको कुरा नभई नहुने कुराको लागि स्थानीय सरकार तपाईँको साथमा निर्धक्क रहनेछ, तपाईँलाई आश्वासन दिन चाहन्छु। र पानीका साथ अगाडि बढ्नु मन गर्न चाहे, अब अहिले पुरै ठाउँमा नयाँ पाइप जडान गर्नुपर्ने अवस्था छ भने कमसेकम हामीसँग प्राविधिक साथीहरू छन् भने ठिक छ, त्यो नम्स 20 फिटको बाटो निर्णय रूपमा भएको छु, 20 फिटको बाटोमा त्यो बाटोबाट 5 फिट छोडेर आफ्नो जग्गाले त्यसपछि मात्रै घरिमा एउटा एनी बाटो छ, त्यो गाउँले पनि जाने हामी नर्मसी पनि जानुभयो र खानेपानी